राजनीतिक दल मार्फत चाहिँ विदेशीहरूले चाहिँ खेलिदिँदाखेरि चाहिँ वास्तवमा चीन चाहिँ नेपालको राजनीतिक दललाई चाहिँ त्यति सहजै विश्वास गर्ने अवस्थामा चाहिँ छैन र उसले के बुझेको छ चीनले भन्दाखेरि चाहिँ नेपालका राजनीतिक दलहरू आफै मात्रै स्वचालित छैनन्, यी परिचालित पनि भएको कारणले गर्दाखेरि चाहिँ कति बेलै पनि चाहिँ यिनीहरूबाट दुर्घटना हुन सक्छ भन्ने हिसाबले नै उसले आफ्नो सक्रियतालाई चाहिँ व्यापक रूपमा यहाँ बढाएको छ। चीनको चाहिँ आफ्नो चाहिँ तिब्बतलाई चाहिँ जुन स्ट्राटेजिक चाहिँ रूपले टुक्र्याउने प्रयत्न चाहिँ विशेष गरेर अमेरिकाको नेतृत्वमा पश्चिमा आएर चाहिँ इन्डियनहरूले चाहिँ जुन लागेका छन् त्यसलाई चाहिँ उसले रोक्नको लागि दल मार्फत, यदि साँच्चै नै चाहिँ दल मार्फत मात्रै हैन दललाई चाहिँ उसले विश्वास गरेको छैन, त्यो भएको कारणले गर्दाखेरि चीनले सैन्य मार्फत पनि चाहिँ त्यो कुरालाई रोक्नुपर्छ कि भन्ने खालको चाहिँ रणनीतिमा गयो जस्तो लाग्छ। किनभने अहिले चाहिँ हाई लेभलको चाहिँ जुन भिजिट भयो नि, साँच्चै भन्ने हो भने राष्ट्रपति सी जिनपिङ पछिको अहिलेको चाहिँ जुन रक्षा मन्त्रीको भिजिट भएको छ र उनको कन्सन्ट्रेसन कहाँनिर छ भन्दाखेरि चाहिँ सेनामा छ। त्यसकारण चाहिँ सेनासँग चाहिँ विशेष किसिमको चाहिँ कूटनीतिक सम्बन्ध स्थापित गरेर सेना मार्फत भए पनि चाहिँ राजनीतिक दलले नसकेको अवस्थामा चाहिँ सेना मार्फत भए पनि चाहिँ चीन विरोधी गतिविधिलाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ भनेर चाहिँ उनीहरूले चाहिँ आफ्नो सक्रियतालाई बढाएको। संयुक्त सैन्य अभ्यासको बारेमा चाहिँ त हाम्रो पहिले नै सम्झौता भइसकेको छ, चीन र नेपालको बिचमा चाहिँ सम्झौता भइसकेको छ भनेपछि त्यो सैन्य अभ्यास पनि चाहिँ हुन सकिरहेको चाहिँ थिएन। त्यसले गर्दाखेरि त्यो सैन्य अभ्यासलाई पनि चाहिँ सँगसँगै लिएर जाने र चीनले नेपाली सेनालाई चाहिँ विभिन्न प्राविधिकदेखि लिएर चाहिँ विभिन्न खालको चाहिँ सहयोगहरू चीनले नेपाललाई गरिरहेको छ र ती सहयोगहरूको पुनरावलोकन गर्ने र भोलिका दिनमा कसरी थप सहयोग गर्ने भन्ने विषयमा पनि चाहिँ उनीहरूको र एउटा कुरा यहाँले के बुझ्नु पर्यो भनेर भन्दाखेरि चाहिँ चीनले राजनीतिक दल राजा भन्दा पनि चाहिँ उसले चाहिँ त्यो जुन सैन्य फोर्स हो नि त्यो सैन्य फोर्ससँग चाहिँ आफ्नो सम्बन्धलाई चाहिँ बढी घनीभूत बनाउनलाई चाहिँ ऊ आएको हो र उसले घनीभूत गराउने क्रममा चाहिँ उसले काम पनि गरिरहेको छ र हिजोकोदेखि चाहिँ भनौँ न धेरै पुरानो सम्बन्ध भएको चाहिँ हाम्रो चीन र नेपालकोलाई चाहिँ त्यसलाई अझ कसरी मजबुत बनाउने भनेर चाहिँ चीनको चाहिँ रक्षा मन्त्रीको चाहिँ नेपालमा र मूल ध्येय भनेको नि के हो भन्दाखेरि उसको आन्तरिक सुरक्षालाई चाहिँ कुनै किसिमको पनि नेपालको भूमि प्रयोग गरेर खतरा नहोस् भनेर नै त्यो सचेत गराउन पनि आएको हो। नेपालमा कुनै पनि व्यवस्था, कुनै पनि चाहिँ राजनीतिक दल र उसले जति नै शक्ति पाए पनि चाहिँ चीन र भारत चाहिँ आश्वस्त हुन सकेनन्। नेपालका राजनीतिक दलले चीन र भारतलाई विशेष गरेर आफ्ना छिमेकीहरूलाई तिमीहरूको सुरक्षा रणनीतिलाई चाहिँ हामी पनि चिन्तित छौँ, हामी पनि चाहिँ बडो संवेदनशील छौँ भनेर चाहिँ आश्वस्त पार्न सकेन। र यो के हो भन्दाखेरि चाहिँ कहीँ न कतै चाहिँ हाम्रो जुन कूटनीतिको अथवा चाहिँ हाम्रो विदेश नीतिको जुन सम्बन्ध हो त्यो सम्बन्धहरू चाहिँ बडो जोखिमपूर्ण अवस्थामा छ है भन्ने खालको चाहिँ यसले चाहिँ सङ्केत गर्छ। र यसको पछाडि अझ धेरै कारणहरू छन्। जस्तो अहिले चाहिँ विश्वव्यापी रूपमा चाहिँ आज ध्रुवीकरणको स्थिति आइरहेको छ हैन। एउटा ध्रुवको चाहिँ नेतृत्व चाहिँ हिजोदेखि नै संयुक्त राज्य अमेरिकाले गरिरहेको छ भने अब अहिले चाहिँ अर्को ध्रुवको नेतृत्व चाहिँ चीनले गर्न खोजिरहेको छ। तर विश्व दुई ध्रुव मात्रै छैन, बहुध्रुवमा छ हैन। एकातिर रसिया पनि छ, अब भारत पनि चाहिँ के हो भन्दाखेरि म पनि भोलि सुपर पावर हुन गइरहेको छु भनेर उसले त्यो खालको एक खालको अपेक्षा आकांक्षा पनि उसले राखिरहेको छ। त्यसैले विश्व बहुध्रुवतिर गइरहेको अवस्थामा अहिले विश्वव्यापी रूपमा चाहिँ जुन खालको चलखेल छ त्यो चलखेलको प्रभाव पनि चाहिँ यो हो भनेर चाहिँ बुझ्न सकिन्छ। तर अहिले साँच्चै भन्दाखेरि नेपाल अहिले राजनीतिक र अन्तर्राष्ट्रिय सम्बन्धका स्थितिले चाहिँ अत्यन्त सङ्कटपूर्ण स्थितिबाट गुज्रिरहेको छ। यदि हाम्रो राजनीतिक दलले सही ढङ्गले काम गर्न सकेनन् भने चाहिँ त हामी कुनै न कुनै दुर्घटनातिर चाहिँ अग्रसर भइरहेका छौँ। राजतन्त्रै फर्किन्छ भनेर चाहिँ त भन्दिनँ हैन, राज संस्था फर्किन सक्छ भनेर भनौँ। किनभने राजतन्त्र र राज संस्था फरक कुराहरू हुन् हैन। राज संस्था चाहिँ फर्किन सक्छ, तर कस्तो अवस्थामा राज संस्था फर्किन्छ त भन्दाखेरि चाहिँ अहिलेको राजनीतिक दलमध्ये विशेष गरेर चाहिँ ठुलो राजनीतिक दलहरूले चाहिँ सहयोग र सपोर्ट गरेको अवस्थामा चाहिँ त्यो फर्किन सक्ने अवस्था चाहिँ देखिन्छ। यहाँलाई चाहिँ म स्मरण गराउँ, जति चाहिँ यो राज संस्थाको बारेमा चाहिँ देशव्यापी रूपमा चाहिँ जुन नागरिकहरू सडकमा आइरहेका छन्, यस बारेमा सरकारको तर्फबाट
त्यस्तो खालको प्रतिक्रिया आएको चाहिँ छैन। केही नेताहरूको आएको छ, ठ्याक्कै अब तपाईँको सरकार त मौन छ नि त। यस, केही नेताहरूको आएको छ, जस्तो बाबुराम भट्टराईको आएको छ। हजुर, गोबर र सोबर के भन्ने खालको चाहिँ उहाँ कुरा गर्दै हुनुहुन्थ्यो। मलाई लाग्छ बाबुराम भट्टराईजीले जुन खालको चाहिँ शब्द प्रयोग गर्नुभयो त्यो एउटा चाहिँ राजनीतिमा अत्यन्त तुच्छ र तल्लो स्तरको शब्द प्रयोग गर्नुभएको हो। त्यो तहको राजनीतिज्ञले चाहिँ त्यस्ता शब्द प्रयोग नगर्दा राम्रो हुन्थ्यो। त्यसप्रति चाहिँ नेपाली नागरिक चाहिँ नेपाली नागरिकलाई चाहिँ तपाईँको अपशब्दहरू बोल्नुभयो नि। त्यसले गर्दाखेरि नेपाली नागरिकहरूलाई चाहिँ उहाँले सम्मान गर्न चाहिँ नजानेको त्यसबाट चाहिँ स्पष्ट हुन्छ। एउटा त यो व्यवस्था, यो संविधान, त्यसपछि गएर अहिलेका चाहिँ जुन प्रणाली छ यो सम्पूर्णको डिजाइनरको, यसको आर्किटेक्टको भन्दाखेरि पुष्पकमल दाहाल प्रचण्ड र बाबुराम भट्टराई नै हुन्, हैन? तर आज सरकारको नेतृत्व, व्यवस्थाको नेतृत्व अथवा राष्ट्रकै नेतृत्व कसले गरिरहेको छ भन्दाखेरि चाहिँ जसले चाहिँ यसलाई उपलब्धिको रूपमा चाहिँ मान्दैन उसले नेतृत्व गरिरहेको छ। त्यसैले बाबुराम भट्टराईले एउटा चाहिँ कुरा भन्नुभएको थियो, त्यो मलाई इन्ट्रेस्टिङ नै लागेको। जस्तो उहाँले के भन्नु भने, दुईवटा नेता हौँ हामी, एउटा प्रधानमन्त्री केपी शर्मा ओली, दोस्रो चाहिँ म चाहिँ परिवर्तनको चाहिँ अथवा अग्रगामी परिवर्तनको नेतृत्वकर्ता म र त्यसपछि पश्चगमनको नेतृत्वकर्ता भनेको चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली भनेर उहाँले बोल्नु भएको थियो। भनेपछि यसबाट के देखिन्छ भन्दाखेरि चाहिँ कहीँ न कतै सरकारको मौनता, प्रधानमन्त्री ओली न गणतन्त्रको चाहिँ पक्षधर हो, न उहाँ संहिताको पक्षधर हो, न बोल्नु भएको छैन, धर्मनिरपेक्षताको पक्षधर पनि होइन, यतिसम्म कि चाहिँ समावेशिताको त चाहिँ उहाँ पक्षधरै होइन। किन भन्दाखेरि आज पनि उहाँको चाहिँ केन्द्रीय कार्य समितिदेखि लिएर चाहिँ सचिवालयदेखि लिएर हेऱ्यो भने महिलाको प्रतिनिधित्व कहाँ छ? छैन नि त, छैन। त्यो भएर कोही पनि नबोला भनेपछि उहाँ यो उपलब्धि भनेर जेलाई उपलब्धि भनिएको छ त्यो उपलब्धिको पक्षमा उहाँ होइन। र मलाई कता कता लागिरहेको छ प्रधानमन्त्री ओलीजीले सायद चाहिँ यो चेन्ज गर्ने क्रममा चाहिँ कतै नेगोसिएट गर्नुभएको छ कि, अर्थात् चाहिँ सायद उहाँको चाहिँ दरबारसँग भित्र कनेक्सन पनि हुनसक्छ। त्यो कहाँबाट देखिन्छ भन्दाखेरि चाहिँ राष्ट्रपति भण्डारी र पूर्व राजा ज्ञानेन्द्र शाहको बिचको चाहिँ जुन आओ जाओ बसउट चाहिँ जुन देखिन्छ त्यसले गर्दाखेरि कहीँ कुनै तहको चाहिँ नेगोसिएसन छ कि, त्यसले गर्दाखेरि आशंका गर्ने प्रशस्त ठाउँहरू छन्। तर एउटा कुरा के निश्चित हो भन्दाखेरि चाहिँ प्रधानमन्त्री ओली अहिलेको यो संहिताको पक्षमा हुनुहुन्न। उहाँले त्यसको बारेमा चाहिँ आफ्नो अभिव्यक्ति पनि दिइसक्नुभयो। र एउटा कुरा के बुझौँ भने यस जुन चारवटा उपलब्धि भनेर संविधानको भनिएको छ यो चारवटा उपलब्धिमा चाहिँ कुनै एउटा उपलब्धि चाहिँ धाराशायी भयो भने बाँकी तीनटा उपलब्धि पनि स्वतः जानेवाला छन्। त्यसले गर्दाखेरि प्रधानमन्त्री ओलीले चाहिँ जुन कर्णाली प्रदेशको चाहिँ घटना भयो, त्यसपछि गएर चाहिँ संहिता सम्बन्धी चाहिँ उहाँको अभिव्यक्ति हुन्, यी सबै कुराहरूलाई हेर्दाखेरि कहीँ न कतै यो जुन आएको छ प्रदर्शनहरू भइरहेको छ त्यसमा मौनता बस्नु र चाहिँ यही बेलामा चाहिँ अर्का चाहिँ जुन परिवर्तनकारीका चाहिँ नेतृत्व गर्ने प्रचण्डसँगलाई चाहिँ एउटा कर्नरमा पुर्याउने चाहिँ प्रयत्न उहाँले गरिरहनु, यो सबै के हो त भन्दाखेरि चाहिँ जुन राजनीतिक दलले शासन सत्ता सञ्चालन गरिरहेको छ त्यो शासन सत्ता सञ्चालन गर्ने राजनीतिक दलमा चाहिँ जब विग्रह आउँछ, विग्रह आइसकेपछि चाहिँ त्यसले के गर्छ भने अर्को फोर्सलाई चाहिँ जन्म दिने गर्छ। र यसको चाहिँ सामान्य एउटा उदाहरण के हो भन्दाखेरि 2051 सालमा गिरिजाप्रसाद कोइरालाले मध्यावधि निर्वाचन घोषणा गरिसकेपछि तत्पश्चात चाहिँ 52 सालमा माओवादीको चाहिँ जन्म भएको थियो। किनभने त्यो राजनीतिक दलले सत्ता सञ्चालन गर्न सकेन भने त्यसबाट आउने परिणतिहरू भनेको चाहिँ यस्तै यस्तै नै हुन्। र यसबाट चाहिँ हामीले के आकलन चाहिँ गर्न सक्छौँ भने कम्युनिस्ट पार्टी चाहिँ एक हुन सकेन, कम्युनिस्ट पार्टी चाहिँ मिलेर चाहिँ शासन गर्न सकेन भने चाहिँ त भोलि राज संस्थाको ढोका चाहिँ त खुला भएको छ। हालै नेपालमा राज संस्थाको पक्षमा देशव्यापी आन्दोलन चर्किरहेको छ। अब यसको पछाडिको रहस्य के होला सर? यसको सरसर भनिदिनुहोस् त। निकै समय सान्दर्भिक चाहिँ प्रश्न गर्नुभयो। अहिले जुन खालको अवस्था चाहिँ देखिएको छ अर्थात् चाहिँ यसलाई एक हिसाबले भन्दाखेरि चाहिँ हामीले राजनीतिक तरलताको अवस्थालाई हो भनेर बुझ्नुपर्ने हुन्छ। अब हुन त नयाँ संविधानले प्रावधान गरेको चाहिँ झन्डै 2/3 चाहिँ सरकार, त्यति हुँदाखेरि पनि किन डेलिभरेसन हुन सकेन? प्रश्न त्यहाँनिर हो। र यो के हो भन्दाखेरि अहिले जे चाहिँ राज संस्थाको पक्षमा भनौँ अथवा चाहिँ जनआक्रोश चाहिँ जुन जसरी चाहिँ उभार आइरहेको छ यो सबै के हो भन्दाखेरि चाहिँ
व्यवस्थाले सरकारले नागरिकलाई दिनुपर्ने चाहिँ जुन सेवा सुविधाहरू हो त्यो सेवा सुविधा दिन नसक्दाखेरिको अवस्थामा चाहिँ यो आक्रोश चाहिँ उत्पन्न भएको हो। ठ्याक्कै भनिदिनुहोस्, यो संघीयताबाट जनताहरू वाक्क दिक्क भएका हुन्? संघीयता मात्र होइन, यो समग्र चाहिँ व्यवस्थाप्रति नै चाहिँ जनआक्रोश आएको। लोकतान्त्रिक गणतन्त्रप्रति जनता व्यवस्थाप्रति चाहिँ जनता चाहिँ खुसी हुन सकेनन् यो। र अब यसलाई चाहिँ हामी यति सहजै रूपमा चाहिँ नलियौँ, यसका चाहिँ हामी पृष्ठभूमिमा नगइकन चाहिँ अहिले यो कसरी उत्पन्न भइरहेको छ, किन आइरहेको छ भन्ने कुराहरू हामीले थाहा पाउन सकिँदैन। जस्तो पृष्ठभूमिलाई हामीले हेऱ्यौँ भने पछिल्लो समयको सबैभन्दा ठुलो आन्दोलन भनेको ६२-६३ को आन्दोलन हो, जसलाई चाहिँ लोकतन्त्रको पुनर्स्थापना अर्थात् पूर्ण लोकतन्त्रको स्थापना भनेर त्यो आन्दोलन सुरु गरियो। त्यो आन्दोलन कसरी सुरु गरेको थियो भन्दाखेरि चाहिँ त्यति बेला 2047 सालको संविधान बमोजिम राजाले सम्पूर्ण अधिकार जति चाहिँ शासकीय अधिकार आफैमा चाहिँ दिँदाखेरि चाहिँ त्यसबाट चाहिँ दलहरू चाहिँ कर्नरमा पुगे र त्यसपछि गएर पिपुलहरूमा पनि एउटा के चाहिँ फिल थियो त भन्दाखेरि राजाले चाहिँ जुन जनताको अधिकार हो, प्रजातान्त्रिक अधिकार हो, त्यो प्रजातान्त्रिक अधिकारलाई चाहिँ हनन गरे, जसको कारणले गर्दाखेरि पिपुलमा एक खालको चाहिँ निराशा त्यति बेला पनि थियो, जसको कारणले गर्दाखेरि ६२-६३ को चाहिँ जनआन्दोलन एक हिसाबले भन्ने हो भने प्रजातन्त्रको पुनर्बहाली अर्थात् पूर्ण लोकतन्त्रको चाहिँ स्थापना गर्ने। तर राजालाई त त्यति बेला पनि जनताले फाले नि, जनताले फालेको भन्ने कुराहरूमा चाहिँ त यो समग्रमा चाहिँ भन्नलाई भनिहाल्ला, राजालाई चाहिँ जनताले फालेको होइन। किनभने त्यति बेला चाहिँ निरङ्कुश राजतन्त्रको अन्त्य भनिएको थियो, राजतन्त्रको अन्त भनिएको थिएन कि। जस्तो 12 बुँदे सहमति हुँदै गर्दाखेरिमा पनि 12 बुँदेमा चाहिँ के लेखिएको छ भन्दा निरङ्कुश राजतन्त्रको अन्त्य भनिएको छ, राजतन्त्रको अन्त्य भनिएको चाहिँ छैन। जसको कारणले गर्दाखेरि त्यो आन्दोलन भनेको के हो त भन्दाखेरि लोकतन्त्रको पुनर्स्थापना अर्थात् चाहिँ पूर्ण लोकतन्त्रको स्थापना, जसले गर्दाखेरि पनि कुनै पनि शक्तिले त्यो लोकतन्त्रलाई चाहिँ भविष्यका दिनहरूमा लान नसकोस्, हरण गर्न नसकोस् भन्ने मात्रै चाहिँ एउटा ध्येय थियो। र त्यसपछि गएर जसै चाहिँ 2062-63 को आन्दोलन सफलता प्राप्त गर्यो, त्यसले सफलता प्राप्त गरिसकेपछि त्यसबाट पुनर्स्थापित जुन प्रतिनिधि सभा हो, त्यो प्रतिनिधि सभाको चाहिँ जेठ 4 गते 2063 जेठ 4 गतेको घोषणालाई चाहिँ हामीले हेऱ्यौँ भने त्यहाँनिर आन्दोलनमा उठ्दै नउठेका कुराहरू चाहिँ त्यति बेला घोषणा गरिए, जस्तो धर्मनिरपेक्षता घोषणा गरियो होइन। त्यसपछि गएर चाहिँ यावत लगायत चाहिँ एक हिसाबले भन्यो भने जनताको मागभन्दा फरक किसिमले चाहिँ त्यति बेला घोषणा गरियो। र त्यो 4 गतेको घोषणालाई चाहिँ यहाँले चाहिँ हेर्नुभयो भने 4 गतेको घोषणामा के छ भने राजाको अधिकार कटौती गर्ने भनेर भनेको छ। राजतन्त्रको अन्त्य छैन है, त्यो पुनर्स्थापित संसदले पनि राजतन्त्रको अन्त्य गर्ने भनेर भनेको छैन, राजाको अधिकार कटौती गर्ने भनेर भनियो। जसको कारणले गर्दाखेरि 62-63 को आन्दोलनले पनि राजा फालेको होइन। राजा कति बेला फालियो भन्दाखेरि चाहिँ मधेस आन्दोलन पश्चात त्यसपछि गएर चाहिँ यो विभिन्न चाहिँ राजनीतिक सहमति गर्दै चाहिँ संविधान सभा मार्फत चाहिँ राजा फाल्ने भनेर त्यति बेलाको चाहिँ तत्कालीन 7 दल र चाहिँ माओवादी सहितको 8 दलले चाहिँ गरेको निर्णय हो। त्यो चाहिँ आम जनताको निर्णय भनेर मान्न सकिँदैन। हो, एउटा चाहिँ तर्क के आउन सक्छ भन्दा दलहरू भनेको चाहिँ नागरिकका प्रतिनिधि हुन्, जनताका प्रतिनिधि हुन् र तिनले गरेको निर्णयलाई चाहिँ संवैधानिक मान्यता दिनुपर्छ भन्ने खालको एउटा तर्क रहला। तर यो देशको करिब 250 वर्षको इतिहास भएको राज संस्था र त्यसपछि गएर चाहिँ आदिकालदेखि नै हजुर होइन धर्म संस्कृति पौरसे दर्शनमा आधारित चाहिँ नेपालको धर्म संस्कृति त्यसपछि गएर रहनसहन परम्परामा विशेष गरेर धर्मलाई चाहिँ एकैचोटि घोषणा गर्नु, यी भनेका के हो भन्दाखेरि चाहिँ षड्यन्त्रमूलक ढङ्गबाट चाहिँ त्यति बेला भएका कामहरू हुन्। किनभने यस्ता विषयहरूको निरूपण भनेको कि जनमत सङ्ग्रहबाट गर्न सकिन्थ्यो कि भने चाहिँ आम पिपुलमा चाहिँ राजनीतिक दलले के भन्न पर्थ्यो भन्दाखेरि चाहिँ हाम्रा दुईवटा उपलब्धि हुन्, एउटा राज संस्थाको अन्त्य र त्यसपछि गएर चाहिँ धर्मनिरपेक्षता चाहिँ हामीले लिएर आएका छौँ भनेर त्यसरी भोट मागे। कुनै पनि राजनीतिक दलले चाहिँ ती मुद्दा लिएर गएर भोट मागेका होइन। भनेपछि त्यति बेलाको समयमा जनताको चाहना राजा फाल्नु थिएन, कुनै एउटा समूहले चाहिँ आफ्नो स्वार्थका निम्ति फाल्यो भन्नुहुन्छ त? एक्ज्याक्टली, जनचाहना हुँदै होइन,
राज संस्थाका बारेमा हो जनचाहना के हो भन्दाखेरि चाहिँ राज संस्थाप्रति भन्दा नि राजाप्रतिको चाहिँ केही निराशा थियो, तर राज संस्थालाई नै फाल्ने भन्ने कुरा चाहिँ होइन। त्यसले गर्दाखेरि चाहिँ त्यति बेला राज संस्थालाई जसले जेसुकै भने पनि षड्यन्त्रमूलक ढङ्गबाट नै चाहिँ फालिएको। यहाँलाई म एउटा उदाहरण दिन्छु। यो श्याम शरण यो भारतीय चाहिँ डिप्लोमेट हो, पहिला नेपालको राजदूत पनि भएको थियो, नेपालका लागि भारतीय राजदूत पनि हो र पछि गएर ऊ विदेश मन्त्रालयको सचिव पनि भयो र उसले एउटा किताब लेखेको छ। त्यो किताबमा चाहिँ तपाईँले हेर्नुभयो भने चाहिँ नेपालको गणतन्त्र हामीले ल्याइदिएको भनेर उसले क्लेम गर्छ कि किताबमा प्रष्ट लेखेको छ। भनेपछि हामीले के बुझिरहेका छौँ भन्दाखेरि चाहिँ नेपालको गणतन्त्र ल्याउनु अथवा राज संस्थालाई फाल्नु यी कुराहरू भनेको चाहिँ नेपाली जनताको चाहना, हाम्रो राजनीतिक दलको चाहना भन्दा पनि कहीँ न कतै चाहिँ विदेशी प्रभावको कारणले गर्दा फालिएको भन्ने कुरा चाहिँ ती कुराले पनि पुष्टि गर्छ। अब 81 आन्दोलन चर्किनु र भारत र चीनको सक्रियता यो संयोग हो? संयोग पर्न गएको होइन भने चीन र भारतको सक्रियता त तपाईँले यसो सरसर्ती हेर्नुभयो भने चाहिँ त्यो धेरै पहिलेदेखि नै हो। भारतको सक्रियता त सुगोली सन्धि पछिदेखि नै भनौँ र विशेष गरेर 2007 सालपछि त व्यापकै हो। तर चीनको सक्रियता भनेको चाहिँ कति बेला ऊ सक्रिय भयो त भनेर भन्दाखेरि चाहिँ संविधानको घोषणा भइसकेपछि चाहिँ जब नेपाललाई चाहिँ एकतर्फा रूपमा चाहिँ इन्डो वेस्टले चाहिँ घेर्न थाले र त्यो घेर्ने क्रममा चाहिँ उसको सक्रियता बढ्दै गइरहेको र त्यो सक्रियता चाहिँ अहिले चरम उत्कर्षमा पुगेको कारणले गर्दाखेरि चाहिँ सक्रियता चाहिँ यो संयोग जस्तो चाहिँ हामीलाई लाग्छ। संयोग होइन, उनीहरूले आफ्नो इन्टरनल सेक्युरिटीलाई लिएर चाहिँ नेपालबाट चाहिँ हाम्रो इन्टरनल सेक्युरिटीमा खतरा नहोस् भनेर नै उनीहरूको सक्रियता चाहिँ भएको हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब ठ्याक्कै नेपालमा राजतन्त्र हुँदा कुनै पनि चीन विरोधी गतिविधि भएनन्। गणतान्त्रिक नेपालमा त्यो कायम नभएर चीन राज संस्था ल्याउन सक्रिय छ भनिन्छ नि। चीन सक्रिय छ छैन भन्ने कुराहरूमा त हामीले अलिकति विहम्बन त्यसको चाहिँ व्याख्या र विश्लेषणै गर्नुपर्ने हुन्छ। मैले चाहिँ सुपरफिसियली सर्फेसली चाहिँ त्यो कुरालाई चाहिँ चीन सक्रिय छ छैन भन्दा पनि चीन एउटै मात्रै कुरामा चाहिँ केमा चाहिँ ऊ बडो चिन्तित छ भन्दाखेरि आफ्नो चाहिँ जुन आन्तरिक सुरक्षा हो त्यो आन्तरिक सुरक्षामा विशेष गरेर चाहिँ तिब्बतको हैन जुन चाहिँ अहिले नेपाललाई चाहिँ आधारभूमि बनाएर चाहिँ इन्डो वेस्टले चाहिँ तिब्बत टुक्र्याउने खालको चाहिँ जुन गतिविधिहरू गरेका छन् त्यसबाट चाहिँ चीन चाहिँ निकै चिन्तित भएको हो र चीनले चाहिँ यहाँले भने जस्तो चाहिँ हिजो राज संस्था भइन्जेलसम्ममा चाहिँ चीनले कुनै किसिमको त्यस्तो अप्ठ्यारो चाहिँ महसुस गरेको थिएन। अर्थात् चाहिँ चीन विरोधी गतिविधिहरू चाहिँ राज संस्थाले हुन दिएको थिएन र राज संस्थाले त्यो कुरालाई प्रमाणित पनि गरेको थियो। जस्तो खम्बा विद्रोहलाई राज संस्थाले चाहिँ दबाएको हो, हाम्रो नेपाली सेनाले नै दबाइदिएको, जसको कारणले गर्दाखेरि चीनको लागि चाहिँ जुन खतरा थियो त्यति बेला चाहिँ राज संस्थाले जोगाएकोले राज संस्था चाहिँ के हो भन्दाखेरि एक चीन नीतिमा जहिले पनि प्रतिबद्ध हो। तर अहिलेको राजनीतिक दलहरू चाहिँ के भइदिए त भन्दाखेरि चाहिँ यिनीहरू बिचमा चाहिँ विभाजन भयो, जसको चीनको नीतिलाई लिएर सबै राजनीतिक दलहरूले चाहिँ भन्नलाई चाहिँ भन्छ एक चीन नीति भन्छ। तर चाहिँ नेपालमा बसेर चाहिँ जुन नेपालमा चाहिँ भएका राजनीतिक दलहरू हुन् त्यो राज संस्थाको बारेमा चाहिँ अनर्गल प्रचारहरू भइरहेको छ, यो भइरहेको छ भनेर भन्ने कुरा आयो। तर आधिकारिक रूपमा चाहिँ सरकारबाट चाहिँ यो अहिले जुन प्रदर्शन भइरहेको छ त्यो प्रदर्शनको बारेमा कुनै किसिमको आएको देखिँदैन। र अब यसलाई बुझ्नको लागि चाहिँ बडा इन्ट्रेस्टिङ छ है, यसको लागि चाहिँ बडा इन्ट्रेस्टिङ छ। सरकारको नेतृत्व कसले गरेछ? प्रधानमन्त्री केपी शर्मा ओली। र प्रधानमन्त्रीजीको हामीले विगतलाई हेर्दै लिएर आयौँ भने आजसम्म पनि आइसक्दाखेरि पनि अहिले पनि जुन कुरालाई चाहिँ उपलब्धि भनेर भनिएको छ, हजुर त्यो उपलब्धि भनिएका कुराहरूमा चाहिँ मलाई लाग्छ उहाँको भित्रबाट चाहिँ कुनै किसिमको ऊ छैन, त्यसप्रति कुनै संवेदनशीलता चाहिँ देखिँदैन। अब 62-63 को जनआन्दोलनको झलक देखियो काठमाडौँमा। अब के हुन्छ भन्न सक्ने निश्चित आकलन गर्न गाह्रो भएको हो यति बेला होइन। अब यस्तो छ, नागरिकमा चाहिँ काठमाडौँमा मात्र होइन विभिन्न ठाउँमा होइन, नागरिकमा एउटा निराशा हो, त्यो निराशा प्रदर्शन भएको छ। राजनीतिक दल जो सत्ता सञ्चालन गरिरहेका छन् मूल प्रवाहका राजनीतिक दलमा चाहिँ तपाईँको सुधार आएन भने चाहिँ त रहँदैन, जाने त अन्तै हो।
अर्कै कोर्स लिन्छ। र एउटा कुरा के निश्चित हो भने यति बेला सरकार पनि मौन हुनु अनि राजावादीहरूदेखि लिएर जनताहरू पनि सडकमा आउनु प्रदर्शन हुनुले त एउटा कता कता केही उथल पुथलै हुन्छ भन्ने एउटा सङ्केत त देखायो नि सर। होइन, तत्कालको लागि त्यस्तो चाहिँ छैन, तर यसले चाहिँ के हो भन्दाखेरि पृष्ठभूमि बनायो। यो पृष्ठभूमिमा यसले कति समय लिन्छ भन्ने मात्रै कुरा हो। तर एउटा कुरा के हो भने यो अहिलेको चाहिँ राजनीतिक दलहरू सुध्रिने अवस्थामा पनि छैनन्। त्यसले गर्दा कुनै न कुनै रूपमा चाहिँ यो देशमा चाहिँ दुर्घटना हुन सक्छ भन्ने कुराको चाहिँ यसले पूर्ण रूपमा चाहिँ सङ्केत गरिरहेको चाहिँ देखिन्छ। अब गणतन्त्र भएका मुलुक फेरि राजतन्त्रमा फर्केका उदाहरण पनि प्रशस्तै छन्। अब नेपालमा राजतन्त्र फर्किहाले पनि त्यसपछिको राजतन्त्रको स्वरूप कस्तो होला, केही आकलन गर्न सकिएला? होइन, अब यस्तो एउटा कुरा के हो भने नि यो देशलाई लामो समय र भनौँ न शान्ति स्थायित्वमा लिएर जाने हो भने हाम्रो 2 पिलर पोलिसी भनेर चाहिँ भनिन्छ के। भनिदिनुहोस् त जनतालाई। 2 पिलर पोलिसी भन्ने बित्तिकै के हो त भन्दाखेरि संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र। एउटा पिलर राज संस्था, अर्को पिलर चाहिँ राजनीतिक दल। र यो दुईवटा पिलरलाई चाहिँ सँगसँगै लिएर गइयो भने यो देशको चाहिँ स्थायित्व पनि, यो देशको चाहिँ राष्ट्रिय स्वाधीनता पनि, र त्यसपछि गएर चाहिँ अन्य चाहिँ विदेशी चाहिँ हाम्रो चाहिँ मित्र शक्तिहरू छन्, मित्र राष्ट्रहरू छन्, उनीहरूसँगको चाहिँ सम्बन्धलाई चाहिँ मजबुत बनाउनको लागि यो चाहिँ दुईवटाको बिचको चाहिँ मिलन भनेको जरुरी हुन्छ। र अहिले सरसर्ती हेर्दाखेरि अहिलेको राजनीतिक दलहरूमा नेकपाभित्र चाहिँ पनि जुन खिचडी पाकिरहेको छ, काङ्ग्रेसभित्र पनि चाहिँ के हो भन्दाखेरि व्यापक रूपमा चाहिँ विभाजन आइरहेको छ। त्यहाँ पनि के हो त भन्दाखेरि चाहिँ एउटा पक्ष छ संवैधानिक राज संस्थासहितको चाहिँ हिन्दू धर्म भन्ने चाहिँ एउटा पक्ष छ जुन मेजोरिटीमा छ। हजुर होइन, माइनोरिटीमा आजको लिडरसिप माइनोरिटीमा छ। मेजोरिटीमा चाहिँ आम कार्यकर्ता र चाहिँ काङ्ग्रेस समर्थित नागरिकहरू भनेको चाहिँ संवैधानिक राज संस्था र हिन्दू धर्मको चाहिँ पक्षमा छन्, तर नेतृत्व त्यो पक्षमा चाहिँ छैन। त्यो कुरा चाहिँ के हो भन्दाखेरि महासमितिको काङ्ग्रेसको महासमितिको बैठकले पनि त्यो देखाए। अब कम्युनिस्ट पार्टीभित्र पनि के हो भन्दाखेरि वास्तवमा चाहिँ राष्ट्रिय नजोगिने हो कि राष्ट्रिय जोगिन सकेन भने त त्यो अवस्थामा चाहिँ त राज संस्था भनेको चाहिँ एउटा स्थायी चाहिँ शक्ति हो, परम्परागत शक्ति हो। त्यसबाट चाहिँ एकाकार भएर पनि यो राष्ट्रलाई चाहिँ जोगाउनुपर्छ भन्ने कुरा ठुलो जनमत त्यहाँनिर पनि छ। त्यसले गर्दाखेरि अहिले चाहिँ के हो भन्दाखेरि चाहिँ सम्भावनाहरू चाहिँ प्रशस्त मात्रामा देखिन्छन् र भोलि राज संस्था पुनर्स्थापना भइसक्यो भने पनि ऊ भनेको पूर्ण रूपमा संवैधानिक मात्रै हुन्छ। हस्, हामी कार्यक्रमको अन्तिम भागतिर छौँ। अन्तिममा म एउटा क्वेसन सोधिहालेँ। यति बेला बडा चर्चामा आएको चाहिँ यो कुरा भ्रष्टाचार म गर्दिनँ, गर्नेलाई पनि म बाँकी राख्दिनँ भन्ने हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीलाई त यति बेला त के अरे तपाईँको भ्रष्टाचारीको ट्याग लायो नि। भर्खरै मात्रै इन्टरनेसनल ट्रान्सप्यारेन्सीले निकालेको रिपोर्टमा तपाईँको नेपाल त एसियाकै प्रमुख भ्रष्टाचारीमा एक नम्बर भ्रष्टाचारी। यो त कता कता सरकारले यो हामीले मान्ने छैन, यो होइन हामीले मान्दैनौँ यो कुरालाई भनेर पनि भनेको छ। अब यसबारेमा सरले विस्तृतमा एउटा कुरा के हो भन्दाखेरि जुन कम्युनिस्ट पार्टी बिचको चाहिँ झगडा भइरहेको थियो र त्यो झगडा हुने क्रममा चाहिँ जुन पुष्पकमल दाहाल प्रचण्ड कार्यकारी अध्यक्ष भनिन्छ, उहाँले जुन आरोप लगाउनु भएको थियो त्यो आरोपलाई पुष्टि हुने हिसाबले चाहिँ ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्ट आइपुग्यो। यो एउटा के हो भन्दाखेरि संयोग मात्रै पनि हुनसक्छ, तर एउटा यथार्थ त के हो भने यो देशमा भ्रष्टाचार छ र त्यो भ्रष्टाचार पनि के हो भने नीतिगत भ्रष्टाचार नै छ। र त्यो नीतिगत भ्रष्टाचारमा चाहिँ सबैभन्दा बेसी राजनीतिक कर्मी र चाहिँ कर्मचारी तन्त्रको चाहिँ संलग्नता छ। त्यो कुरालाई त त्यसले पुष्टि गरेको छ, त्यो रिपोर्टले पुष्टि गरेको छ। र हामीले देख्दाखेरि पनि र चाहिँ हाम्रो चाहिँ जुन भ्रष्टाचारलाई चाहिँ निवारण गर्ने, अनुसन्धान गर्ने र त्यसपछि कारबाहीको प्रक्रिया लैजाने जुन संस्था हो अख्तियार दुरुपयोग अनुसन्धान आयोग, त्यो आज प्यारालाइजको अवस्थामा छ। अर्थात् चाहिँ राजनीतिक दलहरूले राजनीतिले चाहिँ त्यो संस्थालाई प्यारालाइज गरिसकेपछि त भ्रष्टाचार त स्वतः बढेको र भ्रष्टाचार चाहिँ हिजोको तुलनामा चाहिँ आज बढेको भन्ने कुरा चाहिँ त एक नम्बरको भनेर भनियो। तर एउटा चाहिँ सरकारले भनेको कुराको कहाँनिर चाहिँ दम छ भनेर भन्दाखेरि चाहिँ जस्तो यो चाहिँ प्रायोजित पनि हुनसक्छ भनेर चाहिँ सरकारले भनिरहेको छ नि। तर नेपालमा बस्ने कति चाहिँ अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू छन्, उनीहरूले चाहिँ यहाँको यथार्थता भन्दा पनि चाहिँ यहाँको राजनीतिलाई चाहिँ के गर्दाखेरि चलायमान गराउन सकिन्छ त्यो खालको प्रतिवेदनहरू पनि तयार गर्ने गर्छन्। त्यो धेरै त्यसका दृष्टान्तहरू छन्। तर अहिलेको चाहिँ जुन प्रतिवेदन हो त्यो प्रतिवेदन चाहिँ ले पनि
के हो भन्दाखेरि पूर्ण रूपमा चाहिँ विश्वस्त हुने आधार त छैन। तर एउटा कुरा के हो भन्दाखेरि चाहिँ नेपालमा भ्रष्टाचार छ, एक नम्बरमा पुग्यो भन्दै गर्दाखेरिमा चाहिँ सत्तासीनका त्यसमाथि पनि चाहिँ प्रधानमन्त्रीलाई चाहिँ यसले धेरै ठुलो चाहिँ प्रभाव पार्यो। जस्तो प्रधानमन्त्रीलाई चाहिँ अब खुल्याउने क्रम सुरु भइरहेको थियो, धेरै नै पहिलेदेखि खुल्याउने क्रम सुरु भइरहेको थियो, यसले चाहिँ नग्न बनाएको छ, यसले नग्न बनाएको छ। र आम चाहिँ नागरिकमा चाहिँ कस्तो खालको छाप बस्यो भन्दाखेरि नेपालको प्रधानमन्त्री भनेको भ्रष्टाचारलाई संरक्षण गरेर बसेको छ, कहाँ चाहिँ हामीलाई चाहिँ सेवा र सुविधा दिन्छ भन्ने खालको चाहिँ जुन चाहिँ मानसपटलमा चाहिँ बसेको छ त्यो चाहिँ एउटा प्रस्फुटित भएर आएको अवस्था हो। भनेपछि इन्टरनेसनल ट्रान्सप्यारेन्सीले चाहिँ कस्तो आधारमा चाहिँ यसले रेकर्ड राख्दो रहेछ सर? होइन, अब यस्तो छ, होइन, इन्टरनेसनल ट्रान्सप्यारेन्सी इन्टरनेसनलले चाहिँ अहिलेको चाहिँ जुन प्रतिवेदनको चाहिँ मेथोडोलोजीलाई हेर्दाखेरि, त्यसको विधिलाई, अध्ययनको विधिलाई हेर्दाखेरि हामीले के पाउँछौँ त भन्दाखेरि चाहिँ उसले पब्लिक ओपिनियन लिएको छ कि हजुर, होइन, पब्लिक ओपिनियन लिएको कुरालाई चाहिँ हामीले पूर्ण रूपमा चाहिँ मान्न सकिँदैन, होइन। त्यसमा चाहिँ के हो भने केही चाहिँ म्यानिपुलेट पनि गर्न सकिन्छ नि त, सायद केही चाहिँ म्यानिपुलेट पनि भयो होला। तर एउटा भ्रष्टाचार छ त जताततै जुन क्षेत्रमा पनि भाव। त्यसले गर्दाखेरि अहिले प्रधानमन्त्रीजीले के हो भन्दाखेरि यसलाई डिफेन्ड गर्न सक्ने अवस्था चाहिँ छैन, सरकारले यसलाई डिफेन्ड गर्न सक्ने अवस्था छैन। किनभने कुनै पनि भ्रष्टाचारका चाहिँ काण्डहरूलाई चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निरूपण गर्न सकेन, जसको कारणले गर्दाखेरि आम पिपुलमा चाहिँ यो सरकार भनेको चाहिँ भ्रष्टाचारीहरूको सरकार हो भन्ने खालको जुन छाप बसेको थियो त्यसैको चाहिँ प्रतिबिम्ब चाहिँ यो प्रतिवेदनले चाहिँ दिएको छ। त्यसले गर्दाखेरि यो एउटा चाहिँ ओपिनियन पनि हो, होइन, पब्लिकको ओपिनियनबाट चाहिँ एउटा चाहिँ रिपोर्ट तयार गरिएको छ भने अर्को के हो भन्दाखेरि चाहिँ भ्रष्टाचारका चाहिँ त्योभन्दा अरू विधिहरू पनि छन् अध्ययन गर्ने, त्यो विधिलाई पनि उसले प्रयोग गरेको छ, जसको कारणले गर्दाखेरि नेपालमा चाहिँ व्याप्त चाहिँ जुन भ्रष्टाचार हो त्यो भ्रष्टाचारलाई चाहिँ उजागर गरेको छ। र एउटा चाहिँ यहाँलाई चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ सबैभन्दा बेसी करप्सन चाहिँ यही सरकारमा भएको छ भनेर चाहिँ भनिएको पनि छ कि यो भन्दै गर्दाखेरिमा चाहिँ हामीले के बुझ्नु पर्यो भने विश्वको चाहिँ अरू देशको चाहिँ उदाहरणहरूलाई पनि हेऱ्यौँ भने जुन सरकारले चाहिँ अत्याधिक जनमत लिएर आएको हुन्छ नि, विशेष गरेर यो चाहिँ तेस्रो मुलुकहरू अथवा चाहिँ विकासोन्मुख देशहरूमा चाहिँ जुन सरकारले अत्याधिक जनमत लिएर आएको हुन्छ नि, त्यो अत्याधिक जनमत लिएर आएको सरकारको चाहिँ एउटा चाहिँ सबैभन्दा डरलाग्दो पक्ष भनेको के हो त भन्दाखेरि चाहिँ सबैभन्दा बेसी भ्रष्टाचार हुने। चाहे तो रोबर्ट मोबागेको कुरा गर्नुहोस्, जोसुकै कुरा गर्नुहोस् चाहिँ त्यसलाई हामी चाहिँ सरसर्ती चाहिँ यो एकाडेमीमा चाहिँ एक्सट्र्याक्टिभ इकोनोमी भनेर भन्छौँ कि एक्सट्र्याक्टिभ इकोनोमी भन्ने बित्तिकै तपाईँको बिचौलिया तन्त्र के, जहाँ बिचौलिया तन्त्र हाबी हुन्छ त्यहाँनिर चाहिँ भ्रष्टाचार चाहिँ बेसी हुन्छ र त्यसैको प्रतिबिम्ब चाहिँ यो हो। त्यसले गर्दाखेरि चाहिँ सरकार चाहिँ आज यति चाहिँ डिफेन्सिभ भइसकेको छ कि भ्रष्टाचारको अवस्थामा चाहिँ कुनै पनि कुरालाई चाहिँ उसले निरूपण गर्न सकेको छैन। भ्रष्टाचारको आरोप लागेकाहरूलाई चाहिँ प्रधानमन्त्री डिफेन्ड गर्दै हिँड्नुहुन्छ। यो नै के हो भन्दाखेरि चाहिँ प्रधानमन्त्रीजीको लागि चाहिँ सबैभन्दा ठुलो चाहिँ दुर्भाग्यको कुरा हो। र एउटा के हो भन्दाखेरि हाम्रो देशको प्रधानमन्त्रीलाई कुनै एउटा चाहिँ अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले चाहिँ त्यसरी रिपोर्ट निकालेर नै चाहिँ यो भ्रष्टाचारीको चाहिँ संरक्षक हो भनेर भन्दै गर्दाखेरिमा चाहिँ वास्तवमा यो हाम्रो आम नेपालीको पनि एउटा लज्जाको विषय हो। तर यो लज्जाको विषय त भइहाल्यो सर, यो यदि सत्य ठहर्यो भनेपछि प्रधानमन्त्री के दिनुपर्छ पर्दैन? नैतिक होइन, सत्य ठहरियो भन्ने कुरै होइन। प्रधानमन्त्रीजीमा नैतिकता हुन्थ्यो भने त उहाँले राजीनामा गरेर चाहिँ ममाथि यत्रो आरोप लाग्यो, त्यसबाट चाहिँ म राजीनामा दिन्छु, यसको छानबिन गरौँ र भोलि चाहिँ छानबिनबाट म दोषी भयो भने चाहिँ म सजाय भोग्न तयार छु, यदि म दोषी छैन भने म फेरि पुनर्वाली भएर आएर म देशलाई चाहिँ शासन गर्छु भन्ने त्यो आँट राख्नु पर्यो नि त। हजुर, तर प्रधानमन्त्रीजीले सबै कुरालाई चाहिँ उहाँ खारेज मात्रै गरिरहनु भएको छ, होइन। किनभने उहाँले त त्यो आँट कति बेला गर्नु पर्थ्यो भन्दाखेरि जब बाबुराम भट्टराईले चाहिँ 3वटा नेतालाई चाहिँ 9 अर्बको भ्रष्टाचार चाहिँ गरेको छ भनेर भन्नुभयो नि, त्यति बेलै भन्नु पर्थ्यो कि आरोप चाहिँ प्रमाणित गर्नुपर्छ, होइन भने चाहिँ प्रधानमन्त्री जस्तोलाई चाहिँ पूर्व प्रधानमन्त्रीले त्यो खालको आरोप लगाउनु हुँदैन। त्यसैले नैतिकता भएको भएदेखि चाहिँ प्रधानमन्त्रीजीमा त उहाँले त जसरी पनि चाहिँ राजीनामा गरेर त्यसपछि गएर ल यो छानबिन गरौँ, छानबिन भइन्जेलसम्म चाहिँ अरू कोही प्राइम मिनिस्टर हुने कि के हुने र छानबिन सकिसकेपछि चाहिँ उहाँ चाहिँ निर्दोष भएर आउनुभयो भने फेरि प्रधानमन्त्री हो दोषी हुने भने त सजायको भागीदार हुने कुरा हो। उहाँले त्यो बाटै छोडिसक्नु भएको छ। त्यसले गर्दाखेरि
यहाँनिर चाहिँ के देखिन्छ त भन्दाखेरि प्रधानमन्त्रीजीमा चाहिँ एउटा सबैभन्दा ठुलो समस्या के हो त भन्दाखेरि जसरी हुन्छ सत्तालाई चाहिँ लम्ब्याउने, सत्तालाई चाहिँ कसरी सुरक्षित बनाउने, त्यता मात्रै उहाँको चाहिँ ध्यान जाँदै गर्दाखेरिमा चाहिँ यावत यी जुन विषयहरू आइरहेका छन्, विकृति र विसङ्गतिहरू आइरहेका छन्, त्यसलाई उहाँले रोक्न नसक्नु भएकै हो। हस्, कार्यक्रममा आफ्ना विचारहरू प्रकट गरिदिनु भयो। यहाँलाई हृदयदेखि नै धन्यवाद। यहाँले चाहिँ यो मौका दिनुभएकोमा र यहाँहरूको टेलिभिजनलाई चाहिँ अझ उत्तरको चाहिँ प्रगतिको कामना गर्छु। धन्यवाद। हस्।